चितवन कुनै समयको एसियाको सबैभन्दा ठुलो जङ्गलको केन्द्रभाग मध्यभाग। आज हामी यस भिडियोभित्र चर्चा गर्छौं यसको इतिहास, विकास, संरक्षण गर्नुपर्ने कारणहरू, विश्व सम्पदा सूचीमा सूचीकृत यहाँ रहेका जैविक विविधता, यसको महत्त्व र यसको हालको अवस्था। आशा छ तपाईहरुले यस भिडियोलाई अन्तसम्म हेर्नुहुनेछ र हेरिसकेपछि प्रतिक्रिया दिनुहुनेछ। 16औं शताब्दीसम्म सिम्रौनगढद्वारा शासित रहेको यो क्षेत्र 16औं शताब्दीमा पाल्पाका राजा मुकुन्दसेन प्रथमका छोरा लुहाङसेनले यो राज्य जितेपछि 18औं शताब्दीको अन्तसम्म मकवानपुर गढीद्वारा शासित रह्यो। विष 1819 भाद्र 9 गते पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा यो राज्यलाई जितेपछि यो राज्य नेपाल राज्य अन्तर्गत गाभिन पुग्यो। सेन शासनकालमा विकसित भएको सभ्यता र यस क्षेत्रमा फैलदै गएको मानव बस्तीलाई नेपाल अंग्रेज युद्ध 1814 देखि सन् 1816 सम्म र 4 मार्च 1816 मा नेपाल इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि पश्चात तत्कालीन मुख्तियार भीमसेन थापाले यस क्षेत्र अन्तर्गत जंगलभित्र फैलिँदै गएका बस्तीहरूलाई बाहिर निकालिकन यहाँको जंगललाई पुनः घना रूपमा विकसित गर्नको लागि निर्देशन दिए। नवलपरासीमा फैलिएको यो चितवन राष्ट्रिय निकुञ्ज र यहाँको जैविक विविधताको संरक्षणको पहिलो सुरुवात मुख्तियार भीमसेन थापाद्वारा गरिएको थियो। यस क्षेत्रको संरक्षण र रेखदेखका लागि पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहलाई नियुक्त गरिएको थियो र उनको लागि अप्पर धनगढीमा विशेष किल्लाको निर्माण गरिएको थियो, जुन वन जिल्लाको पुरानो सदरमुकाम पनि हो र किल्ला आज पनि एउटा भग्नावशेषको रूपमा देख्न सकिन्छ। यसरी 18औं शताब्दीको अन्त तथा 19औं शताब्दीको सुरुवातदेखि नै यस क्षेत्रको सामरिक महत्त्व बुझी यस क्षेत्रको संरक्षण र सुरक्षा गर्न थालिएको थियो। प्रत्येक वर्षको वसन्तकालीन समयमा शासकहरू वसन्तकालीन समय बिताउनको लागि यस क्षेत्रमा आउने र शिकार खेल्ने गर्न थाले। यसरी बिस्तारै यो क्षेत्र एउटा शिकार आरक्षको रूपमा विकास हुँदै गयो। त्यसताका नेपाल सरकारलाई चाहिने हात्तीहरू चितवन, बर्दिया लगायत यिनै जङ्गलहरूबाट खेदा लगाएर पकडेर लाने गरिन्थ्यो। तपाईहरुले जङ्गबहादुर राणाको जीवनी पढ्दाखेरि उसले चितवनमा हात्ती पकडेको इतिहास पनि पढ्नु भएको होला। सन् 1840 तिरको कुरो हो। राजा राजेन्द्र विक्रम शाह शिकार खेल्न तथा हात्ती खेदाको लागि सम्पूर्ण दलबल सहित यहाँ आएका थिए। उनीहरूले हात्ती पकड्ने क्रममा एउटा अजङ्गको हात्ती जसलाई कयौं प्रयास गर्दा पनि पकड्न सकेनन् र त्यसपछि जङ्गबहादुरले आफ्नो बुद्धि र बलले त्यो हात्तीलाई नियन्त्रण लिएपछि एउटा सामान्य सिपाही रहेका जङ्गबहादुरलाई राजा राजेन्द्र विक्रम शाहले आफ्नो छोरा राजकुमार सुरेन्द्र विक्रम शाहको अंगरक्षकको रूपमा नियुक्ति गरेका थिए। यसरी यो क्षेत्र त्यसै समयदेखि नै एउटा शिकार क्षेत्र र हात्ती पकड्ने, हात्ती खेदा गर्ने क्षेत्रको रूपमा विकास भइसकेको थियो। यसरी राजकुमार सुरेन्द्रका अंगरक्षकको रूपमा
दरबारभित्र छिरेका जङ्गबहादुर कोत पर्व भण्डारखाल पर्व हुँदै सन् 1846 मा शक्तिशाली प्रधानमन्त्रीको रूपमा बाहिर आए र सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिए। अब 1846 राणा शासनको सुरुवात सहित सुरु हुन्छ यस क्षेत्रको दुर्दशाका दिन। नेपालको इतिहासको यो 104 वर्षे राणा शासनकालताका यो चितवन क्षेत्रमा जुन जैविक विनाश भयो, जुन यहाँको जैविक विविधतामाथि आक्रमण गरियो, त्यो त्यसपछि सायदै भयो। शिकारमा अत्यन्तै शौखिन राणा शासकहरू प्रत्येक वर्षको वसन्तकालीन समयमा यहाँ आउने र महिनौसम्म बसेर शिकार खेल्ने गर्न थाले। जङ्गबहादुर राणा सन् 1850 मा बेलायतको भ्रमण गएर बेलायतको भव्यता र बेलायतको शक्ति देखेर फर्किएपछि उनलाई लाग्यो बेलायतलाई चिडाउनुभन्दा खुसी पार्नुमा नै आफ्नो भलाइ छ। त्यसपछि झन् के चाहियो र? उनले जब आफू चितवन र चितवन आसपासका क्षेत्रमा शिकारमा जान्थे, बेलायतका प्रतिनिधिहरूलाई पनि बोलाउन थाले र यो एउटा निरन्तर क्रम नै चलाइदिए। सयौं पाटे बाघहरू र हजारौं एकसिङे गैँडा रहेको यो चितवन क्षेत्र बेलायती राजघरानाहरूको शिकारको एउटा आकर्षणको केन्द्र बन्दै गयो। इतिहासमा उल्लेख भएका केही ठुला शिकारहरूमा सन् 1876 मा अल्बर्ट एडवर्ड जो वेल्सका राजकुमार थिए र पछि किङ एडवर्ड 7 भए, क्वीन भिक्टोरियाका छोरा, उनी 2 हप्ते बसाइमा चितवन क्षेत्र आएर यहाँ रहेका 23वटा पाटे बाघहरू मारे र अन्य जनावर उनले कति मारे त्यो कुरा इतिहासमा उल्लेख छैन। त्यसपछि सन् 1884 मा पोर्टल्यान्डका ड्युक यहाँ आए र कैयौं बाघहरू मारे जुन रणदीप सिंहको पालामा थियो। र त्यसपछि 1893 ताका आर्कका ड्युक फ्रान्स फर्डिनान्ड जो महाराजा वीर शमशेरको निम्तमा यहाँ आएका थिए, उनले पनि यस क्षेत्रमा 1 महिना बसेर कैयौं बाघहरू, गैँडाहरू र अन्य जनावरहरू मारे। 1890 ताका प्रिन्स अल्बर्ट भिक्टर र क्लेरान्सका ड्युक वीर शमशेरको निम्तामा यहाँ आए र यहाँ बसेर कैयौं बाघहरू, कैयौं एकसिङे गैँडाहरू मारेर लिएर गए। यो इतिहासमा उल्लेख भएका केही शिकारका घटनामा सबैभन्दा भयानक शिकारको घटना सन् 1911 मा घट्यो। सन् 1911 मा किङ जर्ज 5औं 10 दिने शिकारको लागि खोरीबाट नेपाल पसे चन्द्र शमशेरको पालामा। उनीसँग रहेका 14,000 उनका सहयोगी, जसले 2,000 हात्ती लिएर आएका थिए र नेपालमा चन्द्र शमशेरले व्यवस्थापन गरिदिएका 645 हात्ती सहित भएर 10 दिनमा उनीहरूले चितवन र चितवन आसपास गरेका शिकारमा किङ जर्ज 5औंले आफैले 21वटा बाघ मारे र उनका साथीहरू सहित गरेर त्यो 1 हप्ताको दौरान 39वटा पाटे बाघहरू यहाँ मारिए, 18वटा एकसिङे गैँडा मारिए, 4वटा भालु मारिए र अनगिन्ती यस्ता साना जनावरहरू मारिए। त्यो यात्राबाट फर्किने क्रममा
70 थरीका विभिन्न जनावरहरू महाराजा चन्द्र शमशेरले किङ एडवर्ड पाँचौँलाई उपहारको रूपमा दिएका थिए। र तीमध्ये कयौं जनावर जुन जीवित रूपमा उनलाई उपहारको रूपमा दिएको थियो, पछि बेलायतका विभिन्न चिडियाघरहरूमा तिनीहरूलाई राखिए। यसरी यो ठाउँ सन् 1846 देखि 1951 सम्म यसरी नेपाली शासकहरू, राणा शासक तथा शाह शासक र बेलायती राजघराना तथा शासकहरूको एउटा शिकारको आकर्षणको मुख्य थलो बन्न गयो। वार्षिक रूपमा आयोजना गरिने यस्ता शिकारहरूले यस क्षेत्रमा रहेका एकसिङे गैंडा र पाटे बाघहरूको संख्यामा नाटकीय रूपले गिरावट भयो। सन् 1950 भारत बेलायती औपनिवेशिक शासनबाट मुक्त भएपछि बिस्तारै भारतसँगका छिमेकी देशहरूको सीमा विवाद पनि बढ्न थाल्यो। यसबाट बच्न सीमा रक्षार्थ राजा महेन्द्रले झापादेखि कञ्चनपुरसम्मको सिमाना क्षेत्रमा, तराई क्षेत्रमा भूपू सैनिकहरूलाई निर्देशन दिएर बस्ती बसाउन सुरु गरे। सन् 1960 ताका चितवन र यसको आसपासको क्षेत्रमा भएको वनफडानी र बस्ती विकासले यहाँ वन्यजन्तुको चोरी पनि व्यापक रूपमा बढ्न पुग्यो, जसले गर्दा झन्डै 700 को संख्यामा रहेका एकसिङे गैंडाहरूको संख्या 100 वटामा सीमित रह्यो भने 150 वटा भन्दा बढी रहेका पाटे बाघहरूको संख्या 17 मा झर्यो। यसरी तीव्र वन्यजन्तुको चोरी, नियन्त्रण र एकसिङे गैंडाको संरक्षणको लागि सन् 1959 मा महेन्द्र सरकारद्वारा यो क्षेत्र महेन्द्र मृग कुञ्जको रूपमा स्थापना गरी बक्स्यो र यो क्षेत्रको सुरक्षार्थ भूतपूर्व सैनिकहरूको एक दस्तालाई नियमित यस क्षेत्रको गस्ती गर्ने गरी नियुक्त गरी बक्स्यो। यसरी सुरुवात भयो यो क्षेत्रको पछिल्लो संरक्षण, जसले सन् 1972 नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन आइसकेपछि सन् 1973 मा यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको रूपमा विकसित भयो। एकसिङे गैंडाको लागि सबैभन्दा उर्वर मानिएको यो क्षेत्र सन् 1984 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत हुन पुग्यो। चितवन नेशनल पार्क ओल्ड हेरिटेज साइट्समा लिस्टेड हुनको कारण के थिए त? हिमालय भन्दा तल चुरे शिवालिकदेखि दक्षिणपट्टि भित्री तराईमा आदिकालदेखि रहेको घना सालको जंगल को बचेको संरक्षित अन्तिम भाग चितवन पर्दछ। सम्पूर्ण भित्री तराईका जंगलहरू खरानी भएर मासिएर सुरक्षित रूपमा रहेको चितवनको भाग अति लोपोन्मुख एकसिङे गैंडाको अन्तिम वासस्थान यो क्षेत्र र बंगाल टाइगर, पाटे बाघको शरणार्थी स्थल यो क्षेत्र
राप्ती, नारायणी, रिउ जस्ता नदीजन्य जीव जन्तुहरूको वासस्थल र तिनीहरूले व्यवस्थापन गरिरहेको इकोसिस्टम को जगेर्नाका लागि, संरक्षणका लागि र भित्री तराईको अन्तिम पूर्ण संरक्षित जङ्गल भएकोले यो वर्ल्ड हेरिटेज साइट्समा लिस्टेड भयो। 6वटा ठुला जनावरहरू, एकसिङे गैंडा, पाटे बाघ, चितुवा, भालु, गौर, जङ्गली हात्ती को विशेष वासस्थान रहेको यो ठाउँमा अन्य 70 प्रजातिका स्तनधारी जनावरहरू, 546 प्रजातिका चराहरू, यसमध्ये 22 प्रजातिका चराहरू जो अति लोपोन्मुख सूचीमा छन्, 47 प्रजातिका घस्रने जनावरहरू, 55 प्रजातिका उभयचर र 120 प्रजातिका माछाको बसोबास रहेको क्षेत्र हो। यो 70% सालवन, 20% घाँसे मैदान, 7% नदी आसपासका वन र 3% सिमसार क्षेत्र रहेको यो ठाउँ संरक्षणको सुरुवातका सन् 1973 मा मात्र 544 वर्ग किलोमिटरमा फैलिएको ठाउँ सन् 1977 मा 932 वर्ग किलोमिटरमा फैलिन पुग्यो भनेदेखि सन् 2016 मा थप समायोजन भइकन हाल यसको क्षेत्र 952.63 स्क्वायर किलोमिटर कायम भएको छ। यसभन्दा बाहेक कोर एरिया, भित्री एरिया संरक्षणको लागि 729.37 वर्ग किमीको बफर जोनको व्यवस्था गरिएको छ। एकसिङे गैंडा संरक्षणको लागि भनेर स्थापना गरिएको चितवन राष्ट्रिय निकुञ्ज अहिले 700 प्रजातिका विभिन्न जीव जन्तुहरूको वासस्थान बनेको छ। अति लोपोन्मुख अवस्थामा पुगेको घडियाल गोही को संरक्षणको लागि यहाँ विशेष रूपमा घडियाल गोही प्रजनन केन्द्रकै स्थापना गरिकन घडियाल गोहीको संरक्षण गर्ने गरिएको छ। यो संरक्षण क्षेत्रको मुख्य कार्यालय कसरामा रहेको छ। नेपालको तेस्रो मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास भएको चितवन राष्ट्रिय निकुञ्ज वाइल्ड एडभेन्चरको लागि अति नै प्रसिद्ध छ। विशेष गरी एकसिङे गैंडा हेर्न चाहने पर्यटकहरू, पाटे बाघको अवलोकन गर्न चाहने पर्यटकहरू वा प्राकृतिक वातावरण रमाउन चाहने पर्यटकहरूको लागि यो आकर्षणको स्थल हो। यहाँ रहेका सौराहा जो पर्यटकीय गतिविधिको लागि मुख्य केन्द्रको रूपमा विकास भइरहेको छ र त्यसै गरी जगतपुर, मेगौली यी ठाउँहरू पनि पर्यटकको स्वागतको लागि अनेकन होटलहरू बनेका छन्। सामान्य बसाइदेखि लिएर विलासी बसाइसम्मको सुविधा यस ठाउँमा उपलब्ध छन्। यहाँ आउने पर्यटकहरूले हात्ती सफारी गरी निकुञ्जको बफर जोन अवलोकन गर्न पाउने, जीप सफारी गरी निकुञ्जभित्र प्रवेश गर्न पाउने, डुङ्गा सैर गरी एक्वेटिक लाइफ जल जीवनको अवलोकन गर्न पाउने,
चराको अवलोकन गर्न पाउने र जङ्गल यात्रा गरिकन प्राकृतिक सुन्दरताको महसुस गर्न पाउने यस्ता अनेकन जङ्गल एक्टिभिटिजहरू यहाँ सञ्चालन गर्ने गरिन्छ र विशेष पर्यटकहरूका लागि बफर जोनमा उपलब्ध बफर जोनमा बनेका मचाङहरूमा रात बिताउने विशेष व्यवस्था पनि गरिएको छ। नेपाली सेनाको बटुक दल गणद्वारा सुरक्षित यो क्षेत्र कुनै पनि वाइल्ड एडभेन्चरको लागि अनिवार्य रूपमा यहाँको स्थानीय गाइडको सल्लाह र निर्देशन लिएर मात्र जङ्गल प्रवेश गर्न पाइन्छ। नेसनल पार्कभित्र इन्ट्रीको लागि नेपालीले रु 150 को, सार्क राष्ट्रकाले 1000 र अन्य विदेशी राष्ट्रकोले 2000 को टिकट काट्नुपर्ने हुन्छ। विशिष्ट किसिमले संरक्षण र व्यवस्थापन गरिएको यो निकुञ्ज क्षेत्र र निकुञ्ज क्षेत्रसँगै रहेको बफर जोन यहाँ आउने जोसुकै पाहुनाले पनि यहाँ महसुस गर्न सक्ने प्राकृतिक वातावरण र देखिने जीव जन्तुहरूले गर्दा अत्यन्तै खुसी हुने गर्दछन्। राप्ती किनाराबाट देखिने साँझ पखको सूर्यास्तको दृश्यावलोकन, हात्ती चढेर निकुञ्जभित्र देखिने मृगका झुण्डहरू, गैंडाहरू र देखिने अन्य जीव जन्तुहरू, डुङ्गा सैर गर्दा देखिने अनेकन प्रजातिका चराहरू, मासमगर गोही र अति सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोही, यहाँ नदीमा रहेका माछाहरू, जङ्गल यात्रामा देखिने चित्तलका झुण्डहरू र जीप सफारी गरेर भित्र जाँदा देखिने एकसिङे गैंडा, गौर, आक्कल झुक्कल जम्का भेट हुने पाटेबाघ, कसरा घडियाल प्रजनन केन्द्रमा देखिने घडियाल गोहीहरू, हात्ती प्रजनन केन्द्रमा देखिने हात्तीका छावाहरू यहाँका आकर्षणका केन्द्रबिन्दुहरू हुन्। प्राकृतिक वातावरण मन पराउने वाइल्ड एडभेन्चर मा रमाउन सक्ने पर्यटकहरूको लागि यो अति नै विशिष्ट क्षेत्र हो। वाइल्ड फोटोग्राफीमा रुचि राख्नेहरू र बर्ड वाचिङमा रमाउनेहरूको लागि पनि यो एउटा विशिष्ट क्षेत्र हो। आदिवासी थारूहरूको विशेष वासस्थान रहेको यो क्षेत्र उनीहरूको संस्कृति र परम्परा अवलोकनको लागि पनि एउटा आकर्षक गन्तव्यको रूपमा मानिन्छ। यो क्षेत्र आसपास रहेका विशिष्ट धार्मिक तीर्थस्थलहरू, वाल्मीकि आश्रम, देवघाट, विक्रम बाबा मन्दिर, यी तीर्थस्थलहरूले पनि यो क्षेत्रको महत्त्वलाई माथि ल्याउन विशेष योगदान पुर्याएको छ। भिडियो कस्तो लाग्यो तपाईहरुलाई? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मन परेको भए एक लाइक गरिदिनु होला। सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गरिदिनु होला। हस् त।